मॉर्निंग डियर फ्रेंड्स एंड फैमिली, होप यू ऑल आर डूइंग फाइन। हम लोग भी बहुत ही बढ़िया है। एंड टुडे इज संडे। संडे मैं अपने लंच की तैयारी कर रही हूँ। ये रहे कैबेज और आलू सब्जी, जयंती वाली कालो दाल, घुटनी कालो दाल, एंड इसको कहते हैं गोरखा अचार। बहुत सारे यहाँ पर वेजिटेबल्स और तिल जो सेसम सीड की जो मैंने पेस्ट बनाकर डाली है। और ये रहे मेरे बेटे के खाना, एंड यहाँ पर है दाल, सोया चंक्स। स्टार्ट करते हैं। छ कि भन्दाखेरि म त भातसँग चाहिँ भात खाँदाखेरि चाहिँ पानी नखानेर भन्छ कि, तर बेसी हतारेर खाएर होला, पानी खाने पानी खानु परिहाल्छ। जिब्रोमा लाग्यो पर्छ पुरा पिरो हुन्छ। बापरे भन्नु बेसी खाइरहेको छ। कसरी खान्छ हौ मान्छेले टुन्डा टुन्डा। हालत खराब भयो अनि तपाईँले यत्रो अल्टिदिनु सक्दैन। होइन अब एउटा दुइटा खाएको थिएछ नि त, तर पुरा यो पुरा अब हिस्ट्रीपल्ट हेऱ्यो भने पनि एउटा डल्लै खाएको डल्लो भएको छैन, सकेको छैन खानु। पहिला त एउटा त एकैतालमा खान्थ्यो नि, पहिला क्या बिजनेस गर्नु भयो नि त खाने, त्यो चाहिँ अलिक नपिरा खाएको थियो भाइ। त्यो चाहिँ यो चाहिँ मतलब जरुरत चाहिँ ज्यादै पिरो रहेछ।
मैले मागेको भनेर बसिरहेछु मैले त्यहाँ बोजूले पिठो सपोज भने त ओइ नानी एउटा खानु नि एउटा खानु भयो स्वर अध्ययन हुन्छ भन्ने सही भनेको रहेछ उसले पनि टेस्ट गरेर एकछिन चाहिँ पिरो हुन्छ फेरि एकछिनबाट छोडिहाल्छु अहिले मलाई पनि ढिलो बिर्सियो एक सौ रुपियाँ दिन्छु भन्दा नि एक सौ बेसी त कुन कुन दिँदैन एक सौ रुपियाँ दिन्छु भन्दा नि मैले यो सक्दिनँ रहेछ खाना एक सौ रुपियाँ वान थाउजन्ड पनि सक्दैन रहेछ वान मिलियन के पैसाको लागि सुझाएर आफ्नै ज्यान दाउमा लाउनु पुरै भित्रबाट ढुकढुक भएको त हुँदो रहेछ नि त होइन त्यो फुड च्यालेन्जहरू गर्छ नि क्या फुडेटिक च्यालेन्जहरू जस्तो क्या पाँच सौ एक सौ